म चाहिँ अहिले मेरो एकदम प्यारो दाइ मेरो चाहिँ एकदम विश्वसिलो पञ्चकुमारी मोबाइलहरूबाट चाहिँ मैले अब अराउन्ड 5 इयर्स अब चाहिँ मैले चाहिँ मेरो रेडमी नोट 8 जुन चाहिँ स्टिल मैले चलाइरहेको छु है। यो फोन चाहिँ स्टिल राम्रोसँग काम गरिरहेको छ। त्यही पनि मेरो एकदम ड्रिम फोन है। यसलाई मैले आज पर्चेस गरेको छु इएमआईमा है। एकदम सजिलोसँग हामी सहज तरिकाले फर्म भराएर चाँडोभन्दा चाँडो चाहिँ हामीलाई एकदम उपलब्ध गराउनु भएको छ। जुन चाहिँ मैले लगभग यो प्लास्टिकहरू फिलअप गरिसकेँ चाहिँ अब यसलाई अनबक्सिङ गरौँ। बधाई छ फोन चाहिँ भइरहेको कलर देखाइदिनु ल अन क्यामेरा ल पर्फेक्ट ल सर ल लिसन टु दिस साउन्ड ल थ्याङ्क यू सर। Look at his face, excitement, all excited. Smile. Where is he smile? All excited, Amrit. There is monitor. Look at this monitor. Oh God.